नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। पुस 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्ने निर्णय गर्दै नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक सम्पन्न भएको छ। आइतबार काठमाडौँमा बसेको माओवादी केन्द्रीय कमिटिको बैठक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावलाई पारित गरेको छ। राजनैतिक प्रतिवेदनले केपी ओलीको प्रतिगामी कदम असफल भए पनि खतरा अन्त्य भएको निष्कर्ष निकाल्दै संविधानको रक्षा र कार्यान्वयनमा अघि बढ्नुपर्ने जोड दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। त्यस्तै राष्ट्रिय सम्मेलन अघि 4 महिनासम्म विभिन्न तहको सम्मेलन गर्ने निर्णय भएको उनले बताएका छन्। बैठकले रिक्त पद पूर्तिका लागि स्थायी समितिलाई 7 दिनको म्याद दिएको छ। त्यस्तै माओवादीका हरेक संरचनामा 35% महिला, 20% युवा र 15% दलितको सहभागिता अनिवार्य गर्ने विधानको प्रस्ताव पारित गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए। राजनीतिक कार्यभारले प्रतिगामी कदम असफल भएको छ, तर प्रतिगामी खतराको अन्त भएको छैन। त्यसैले प्रतिगामी खतराप्रति सचेत हुँदै संविधान र लोकतन्त्रको रक्षा र कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नुपर्दछ भन्ने निष्कर्ष निकालेको छ। वाम लोकतान्त्रिक गठबन्धन र सहकार्यलाई संविधान र लोकतन्त्रको रक्षा, प्रतिगमनको खतरा र राष्ट्रिय स्वाधीनताको प्रश्नले माग गर्दासम्म त्यसलाई कायम राखिनेछ। त्यस्तै पार्टी सङ्गठनात्मक सन्दर्भमा क्रान्तिकारी पार्टी निर्माणको दिशा, योजना र सङ्कल्प यो प्रतिवेदनको अर्को मुख्य पक्ष हो। पौष 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने गरी त्यसलाई केन्द्रबिन्दु राखेर बनाएर 4 महिनाको सङ्गठनात्मक अधिवेशनहरू र सुदृढीकरणको अभियान निश्चित गरिएको छ। पार्टी कमिटीहरूमा 35% महिला, पार्टी केन्द्रमा 15% दलित र स्थानीय कमिटीहरूमा त्यहाँको स्थानीय जनसङ्ख्याको अनुपातमा 2% थपेर कार्यसमिति बनाइनेछ र युवाहरूलाई कम्तीमा पनि 20% समावेश गर्ने निर्णय गरिएको छ। बैठकले विभिन्न 4वटा प्रस्ताव पनि पारित गरेको छ, जसमा भारतीय एसएसबीले तार काटेर महाकालीमा जयसिंह धामी खसेको भन्ने निचोड निकाल्दै सरकारले यसबारे छानबिन टोलीको प्रतिवेदन शीघ्र ल्याई कूटनीतिक पहल गर्न माग गरेको छ। यस्तै बेलायतमा पूर्व गोर्खा सैनिकको अनसनबारे सरकारको ध्यानकर्षण गराउने निर्णय गरिएको छ। यस्तै कोरोना संक्रमणबाट जनतालाई बचाउने अधिकतम पहल गर्न सरकारलाई आग्रह गर्ने निर्णय पनि भएको प्रवक्ता श्रेष्ठले बताए। बैठकले अफगानिस्तानमा रहेका नेपालीको सुरक्षाको व्यवस्था गर्दै सुरक्षित स्थानमा लैजाने व्यवस्थापन गर्न पनि सरकारको ध्यानकर्षण गराएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अफगानिस्तानमा रहेका नेपालीहरूलाई तत्काल हवाई माध्यमबाट उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले तालिबानले राज्य सत्ता कब्जा गर्ने गरी अफगानिस्तानको राजधानी काबुल प्रवेश गरेसँगै नेपालीको सुरक्षाका लागि गम्भीर हुँदै नेपालीहरूलाई तत्काल हवाई माध्यमबाट उद्धार गर्न सरकारलाई निर्देशन दिएको हो। समिति सभापति पवित्र निरौलाले अफगानिस्तानको अवस्था बिग्रिँदै गएका बेला त्यहाँ रहेका नेपालीहरूको सुरक्षा गर्नुपर्ने बताएकी छिन्। यस विषयमा सरकार गम्भीर भएर आफ्ना नागरिकलाई उद्धार गर्न निर्देशन दिएको उनले बताए। त्यस्तै बैठकले वैदेशिक रोजगारमा गएका नागरिकको हक हित र अधिकारका लागि नियमित रूपमा परराष्ट्र मन्त्रालयमा वैदेशिक रोजगारमा जानेको आवश्यक तथ्याङ्क उपलब्ध गराउन श्रम मन्त्रालयलाई निर्देशन दिएको सभापति निरौलाले बताएकी छिन्। अफगानिस्तानमा तालिबान विद्रोहीले राजधानी काबुल समेतलाई नियन्त्रण लिने स्थिति देखिएकोले त्यहाँ रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई सुरक्षित रूपमा
हवाई उद्धार गर्नको लागि तत्काल सबै कूटनीतिक लगायतका सबै उपायहरू अवलम्बन गर्न नेपाल सरकारलाई निर्देशन दिने। बैठकमा परराष्ट्र मन्त्रालयका सचिव भरत पौडेलले नेपालीहरूबारे बुझ्न आवश्यकता अनुसारको उद्धारको कार्यका लागि समिति गठन भएको जानकारी दिए। काबुल हेर्ने दिल्लीस्थित नेपाली दूतावासले सम्पर्कमा नरहेका नेपालीलाई सम्पर्क गर्न सूचना जारी गर्ने गरिएको र आफ्नो बारेमा अनलाइन मार्फत जानकारी गराउन सक्ने व्यवस्था गरिएको उनले बताएका छन्। हाम्रो दूतावासले चाहिँ त्यहाँ भएका नियोगहरू सबैसँग सम्पर्कमा छ। दूतावास डेली सम्पर्कमा छ र हिजो आज अस्तिदेखि त घन्टा 2 घन्टामै सम्पर्कमा छ र हाम्रो त्यही आग्रह के छ भने हाम्रो मान्छेहरूको वेलफेयर, सिक्युरिटी, सेफ्टी र सेफ इभ्याकुएसन अहिले हाम्रो कन्सर्न भनेको यिनै छ र यही कुरो हामीले कन्सिस्टेन्टली गर्ने गरेका छौँ। म आफैले ती यहाँका राजदूतहरूसँग टेलिफोनमा पनि रेगुलरली कुरा गरिराखेका छु र आज नेपाली राजदूतावास नयाँ दिल्ली मार्फत एउटा एडभाइजरी सूचना जारी गर्ने, जो सम्पर्कमा आउनु भएको छैन तपाईँहरू सम्पर्कमा आइदिनुहोस् भनेर, आफू आउन सक्ने अवस्थामा हुनुहुन्छ भने आउनुहोस्, नभए इम्प्लोयरलाई त्यो कुरा भन्नुहोस् भन्ने हामीले त्यो गरेका छौँ। सरकारसँग रहेको औपचारिक तथ्याङ्कमा 1500 नेपाली राजधानी काबुलमा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालमा आइतबार थप 2212 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8088 पीसीआर परीक्षणका क्रममा 1793 र 4018 एन्टिजन परीक्षणका क्रममा 419 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,07,402 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 10,292 पुगेको छ। त्यस्तै थप 1,867 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,82,682 संक्रमित कोरोना मुक्त भएका छन्। यस्तै हाल 39,298 सक्रिय संक्रमित आइसोलेसनमा र 419 जना क्वारेन्टाइनमा छन्। अहिलेसम्म नेपालमा 37,57,572 वटा पीसीआर र 3,95,853 वटा एन्टिजन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतको 75औं स्वतन्त्र दिवस काठमाडौँ स्थित भारतीय दूतावासमा मनाइएको छ। भारतले आजादी का अमृत महोत्सवको रूपमा 75औं स्वतन्त्र दिवस मनाएको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारतको राष्ट्रिय झण्डा फहराई उत्सवको सुरुवात गरेका थिए। दिवसका अवसरमा भारत सरकारले सन् 2015 को भूकम्पमा क्षतिग्रस्त भएका नेपालका सांस्कृतिक सम्पदाहरूको संरक्षण र पुनर्स्थापनाका लागि 50 मिलियन अमेरिकी डलर सहायता प्रदान गरेको छ। राजदूत क्वात्राले नेपालको 22 वटा सांस्कृतिक सम्पदालाई मौलिक तवरले पुनर्निर्माण गर्न भारतले सहयोग गर्ने धारणा व्यक्त गरे। उनले नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक रहेको भन्दै यसलाई मजबुत बनाएर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। भारत नेपाल का जो रेस्टोरेशन का जो कोऑपरेशन है, पोस्ट अर्थक्वेक रिकंस्ट्रक्शन एंड रेस्टोरेशन, उसमें सांस्कृतिक धरोहर, नेपाल की सांस्कृतिक धरोहर स्थल की पुनर्स्थापना, उसको उसके पुराने वैभव पे लौटाना एक बहुत महत्वपूर्ण अंग है। इसमें से 28 में से 12 प्रोजेक्ट ऐसे हैं जो कि इंटेक संस्था, जो कि भारत की बहुत ही महत्वपूर्ण और मशहूर संस्था है, जहाँ तक ऐतिहासिक स्थलों, सांस्कृतिक ऐतिहासिक स्थलों के रेस्टोरेशन की बात है। समारोहमा दूतावासको स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र र केन्द्रीय विद्यालय काठमाडौँका शिक्षक र विद्यार्थीहरूद्वारा देशभक्तिपूर्ण गीत र नृत्य प्रस्तुत गरिएको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयको टोलीले आइतबार काठमाडौँको विभिन्न स्थानमा सर्वसाधारणबाट मास्कको प्रयोग भएको नभएको बारे अनुगमन गरेको छ। टोलीले काठमाडौँको नयाँ बानेश्वर, गौशाला, साभाई लगायत क्षेत्रमा होटल, रेस्टुरेन्ट, पसल, सार्वजनिक सवारीमा मास्कको प्रयोग भयो नभएको अनुगमन गरेको हो। अनुगमनका क्रममा मास्क प्रयोगमा लापरवाही गरिएको पाइएको र यसले कोरोना जोखिम बढ्ने खतरा भएको काठमाडौँ सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले बताएका छन्। अनुगमनका क्रममा 26 जना भन्दा बढीलाई स्थलगत कारबाही गरेको र केहीलाई समुदाय बुझाइ छाडेको उनले बताए। आज हामी अनुगमनको सिलसिलामा काठमाडौँको गौशाला एरिया, चाबैल एरिया र नयाँ बानेश्वर एरियामा हामीले अनुगमन गऱ्यौँ, जसमा खाद्यान्न पसलहरू,
फुटपाथमा हिँड्ने व्यक्तिहरू र अन्य पसलहरूमा समेत हामीले अनुगमन गर्दाखेरि अधिकांश व्यक्तिहरूले मास्क नलगाएको पाइयो र सामाजिक दूरी समेत कायम नगरेको अवस्था देखियो। त्यस्तो अवस्थामा हामीले मास्क नलगाएका व्यक्तिहरूलाई निःशुल्क मास्क वितरण गर्ने र कुनै पसल व्यवसायमा जमघट गरेर बसेका व्यक्तिहरूलाई रु 100 जरिवाना गरेर हामीले 26 जना व्यक्तिहरूलाई आज जरिवाना गरेका छौँ। उनले कोरोना महामारीलाई नियन्त्रण गर्नका लागि मास्कको प्रयोगलाई अनिवार्य गरिए पनि मास्क नलगाई र सामाजिक दूरी पनि पालना गरेको नदेखिएको भन्दै आगामी दिनमा पनि निरन्तर अनुगमन गर्ने बताएका छन्। श्रमिकको सामाजिक सुरक्षा लागू गर्नुपर्ने माग राख्दै नेपाल ट्रेकिङ, ट्राभल्स, र्याफ्टिङ, एयरलाइन्स, सांस्कृतिक, पुरातात्विक, कार्गो कुरियर श्रमिक युनियनले विरोध प्रदर्शन गरेको छ। आफूहरूले पटक पटक सुरक्षा ऐन लागू गर्न माग गरे पनि पूरा नभएको भन्दै युनियनले बबरमहल स्थित नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको सिभिल इन्जिनियरिङ शाखा परिसरमा विरोध प्रदर्शन गरेको हो। सिभिल प्रशासन मुर्दाबाद, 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 ठेकदारी प्रथा मुर्दाबाद, मुर्दाबाद, सामाजिक सुरक्षा ऐन लागू गर, श्रम ऐन कार्यान्वयन गर। त्यस्तै उनीहरूले सिभिल इन्जिनियरिङ महाशाखा र आउटसोर्सिङ कम्पनी मिलेर कमिसन खाएर एउटै ठेकदारलाई बारम्बार ठेक्का आह्वान गरेको पनि आरोप लगाएका छन्। प्रदर्शनमा सहभागीहरूले सामाजिक सुरक्षा लागू गर, ठेकेदारी प्रथा अन्त्य गर लगायतका नारा लगाएका थिए। युनियनका अध्यक्ष सुमन पराजुलीले सरकारले घोषणा गरेको सामाजिक सुरक्षा लागू नगर्ने, बैंक खाता रोक्नुपर्ने र सामाजिक सुरक्षा ऐन लागू गर्न माग गर्दा कुनै सुनवाई नभएको तथा सामाजिक सुरक्षा लागू नगर्ने आउटसोर्सिङ कम्पनीलाई समेत संरक्षण गरिएपछि आन्दोलित हुनु परेको बताएका छन्। यहाँ के समस्या छ भने यहाँका सिभिल इन्जिनियरिङ शाखा र आउटसोर्सिङ कम्पनी मिलेर कमिसन खाएर त्यही ठेकदारलाई बारम्बार चाहिँ उहाँले ठेक्का आह्वान गर्ने। नेपालमा कुनै पनि ठाउँमा त्यही एउटा ठेकदारले 10 वर्ष ठेक्का पाएको काहीँ इतिहासै छैन। त्यो चाहिँ कमिसन हिसाबले यहाँ ठेक्का गरेको छ र हामीले बारम्बार नागरिक उड्डयन प्राधिकरण के भनेका थियौँ भने यी श्रमिकहरूको सामाजिक सुरक्षा लागू गर्नु पर्यो। नेपाल सरकारले घोषणा गरेको सामाजिक सुरक्षा लागू नगर्नेको बैंक खाता रोक्नुपर्छ भनेको छ। तपाईँहरू त्यो बैंक खाता रोक्नु र सामाजिक सुरक्षा लागू गर्नु भन्दाखेरि चाहिँ नागरिक उड्डयन प्राधिकरण, सिभिल एभिएसन यो शाखा र यहाँ एयरपोर्टको जिएमले हामीले बारम्बार ताकेता गर्दाखेरि उहाँले ठेकदारलाई केही भन्न नसक्ने र त्यो ठेकदारले उहाँले प्रत्यप्रशन गरेको हुनाले चाहिँ हामी बाध्य भएर आज यहाँ आन्दोलन उत्रेका छौँ। अहिलेको विरोध सांकेतिक मात्रै भएको भन्दै उनले यस विषयमा सोमबार अख्तियारमा उजुरी दर्ता गराउने र नागरिक उड्डयन प्राधिकरणको मुख्य कार्यालय घेराउ गर्ने जानकारी दिए। हाइटीमा शनिबार गएको 7.2 रेक्टर स्केलको भूकम्पमा परि मृत्यु हुनेको संख्या 304 पुगेको छ। शनिबारको शक्तिशाली भूकम्पपछि आइतबार पुनः 5.8 रेक्टर स्केलको नयाँ भूकम्प गएको अमेरिकी भौगोलिक सर्वेक्षण रिपोर्टले जनाएको छ। शक्तिशाली घातक कम्पन आएको एक दिनपछि युरोपेली भूमध्य सागरीय सिस्मोलोजिकल सेन्टरले आइतबार सो कुरा बताएको हो। ग्रिनविच समय अनुसार बिहान 3 बजे गएको पछिल्लो भूकम्पको केन्द्रबिन्दु दक्षिणी सहर लेस केएसबाट उत्तर पश्चिमी 41 किलोमिटर 30 किलोमिटर गहिराईमा रहेको बताइएको छ। शनिबारको भूकम्पमा परि 304 जनाको मृत्यु भएको र करिब 1800 व्यक्ति घाइते भएको हाइटीका अधिकारीहरूले पुष्टि गरेका छन्। भूकम्पका कारण 1000 भन्दा बढी घरहरू भत्किएका छन् भने कमजोर संरचना भएका केही जेल तथा थुप्रै सामुदायिक विद्यालय लगायत भवनहरू पनि भत्किएका छन्। हाइटीको सरकारले भूकम्पपछिको अवस्थालाई व्यवस्थित गर्न 1 महिना लामो राष्ट्रिय संकटकाल घोषणा गरेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।